हेलो नमस्ते तपाईँ सम्पूर्णलाई माइट्रिकविथdraja युट्युब च्यानलमा स्वागत छ र म राजा। आजको यस भिडियोमा हामी कुरा गर्छौं कि कसरी आफ्नो फेसबुक एकाउन्टलाई चाहिँ सिक्योर गर्ने अर्थात् कसरी आफ्नो एकाउन्टलाई चाहिँ ह्याक हुनबाट कसरी जोगाउने। अस्ति भर्खरै मेरो साथीहरुको मेसेज आयो कि त्यसमा भनेको थियो कि एउटा चाहिँ मेसेन्जर भिडियो लिंक्स आउँदो रहेछ के यो तिमी हो भनेर लेखेको र जति बेला त्यसमा क्लिक गर्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा अर्कै ब्राउजरमा लाग्छ र त्यो ब्राउजरमा चाहिँ कतिको सेभ रहन्छ भने अटोमेटिक लगइन भइहाल्छ त्यो ब्राउजरमा आइडी। यदि रहदैन भने कतिले चाहिँ लगइन पनि गरेका छन् र जसले गर्दा चाहिँ एकाउन्ट ह्याक भएका छन् र त्यस्ता ह्याक हुनबाट कसरी बचाउने आफ्नो एकाउन्टलाई कसरी सिक्योर गर्ने भन्ने बारेमा आज यस भिडियो रहेका छन् र यो भिडियो निकै नै महत्त्वपूर्ण हुनेछन् किनभने सबैकोसँग आवश्यक छैन कि जुन आइडी चाहिँ नम्बरबाट बनाएको छ र त्यो नम्बर होला नै जसले गर्दा नम्बरमा मेसेज जान्छ भने त्यसबाट लगइन गर्ने त्यस्तो जरुरी छैन। तर आज यस जुन यो तरिका भन्छु यो तरिकाबाट चाहिँ तपाईको एकाउन्ट चाहिँ फुल्ली सिक्योर हुन्छ र गर्नुभएको छैन भने आजै गर्नुस्, आजै होइन अहिले नै गर्नुस्। यो चाहिँ आफ्नो एकाउन्टलाई चाहिँ सिक्योर गर्ने चाहिँ आफ्नो आइडी त ह्याक हुन्छ तपाईको आइडी मार्फत धेरैको पनि आइडी चाहिँ ह्याक भइहाल्छ जसले गर्दा आजै चाहिँ र अहिले नै चाहिँ सिक्योर गर्न सिक्नु जरुरी छ र गर्नुस्। तपाईहरु पनि मैले पनि गरिसकेको छु र त्यो चाहिँ कसरी गर्ने त्यो तपाईलाई म भन्ने छु। एउटा एप्स इन्स्टल गर्नुपर्छ। तपाईहरु त्यो एप्सको नाम हो गुगल अथेन्टिकेटर भनेको प्ले स्टोरमा इजिली अवेलेबल छ। तपाईले यो भिडियोको डिस्क्रिप्सन बक्समा पनि मैले राखिदिएको छु। तपाईले कतै जानु पर्दैन त जानुस् गएर क्लिक गरेर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। बढी होइन 7 MB चाहिँ खर्च गर्नुपर्छ। 7 भन्दा अलि कमै छ तर 7 लगभग MB चाहिँ तपाईले खर्च गर्नुपर्छ र कसरी गर्ने सम्पूर्ण तपाईलाई प्रोसेस यस भिडियोमा भन्ने छु। त्यसैले भिडियो अन्तिमसम्म हुन सक्ला सुरुमा चाहिँ हेर्दाखेरि चाहिँ अल्छी लाग्न सक्ला या नबुझिदा चाहिँ दुईचोटी तीनचोटी हेर्नु होला। यसलाई दुईचोटी तीनचोटी हेर्नुहुन्छ भने थाहा पाउन सक्नुहुन्छ या डाउनलोड गरिहाल्नुस् यो भिडियोलाई। डाउनलोड गरेर चाहिँ तपाईहरुले चाहिँ फलो स्टेप चाहिँ फलो गर्दै जानुस्। आफ्नो एकाउन्टलाई सिक्योर गर्नुस्, अहिले नै गर्नुस्, बेर नलाउनुस्। ल हस्त बढी तपाईको समय खेर गर्दिन। तपाईहरु चाहिँ कसरी गर्ने त्यो चाहिँ म भन्न यहाँ गइरहेको छु। हस्त भिडियो सुरु गरौँ र पहिलोचोटी च्यानलमा आउनु भएको छ भने तल जानुस्, रातो बटनमा प्रेस गरिकन सब्स्क्राइब गर्नु र छेउमा दिएको बेल आइकनलाई पनि प्रेस गर्न चाहिँ नबिर्सनु। हस्त भिडियो सुरु गरौँ। सबभन्दा पहिले चाहिँ तपाई आफ्नो मोबाइलको चाहिँ प्ले स्टोरमा जानु होला र त्यहाँ चाहिँ तपाईले गइसकेपछि तपाईहरुले चाहिँ एउटा सर्च बार हेर्न सक्नुहुन्छ र त्यो सर्च बारमा तपाईहरुले टाइप गर्नु होला गुगल अथेन्टिकेटर र यसको डिस्क्रिप्सन बक्समा पनि म यसको लिंक्स दिएको छु। त्यहाँबाट पनि तपाईहरु चाहिँ डाइरेक्ट क्लिक गरेर पुग्न सक्नुहुन्छ त्यहाँसम्म। अब यहाँ चाहिँ म टाइप गर्दै छु गुगल अथेन्टिकेटर। यहाँ चाहिँ हेर्नु म पहिलेदेखि पनि टाइप गर्दै त्यही भएर यहाँ आइसकेको छ। यसमा चाहिँ म क्लिक गरे र क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस किसिमको तपाईलाई इन्टरफेस आउनेछ। यो चाहिँ 4.0 रेटिङको चाहिँ 6.8 MB को र 50 मिलियन्स भन्दा बढीले पनि डाउनलोड गरिसकेको यो चाहिँ एकदमै अफिसियली एप्स हो र यो अफिसियल एप्सलाई चाहिँ अब चाहिँ तपाईहरुले चाहिँ डाउनलोड गर्नु होला अर्थात् इन्स्टल गर्नु होला। इन्स्टलमा क्लिक गर्नुहुन्छ भने यो तपाईको इन्टरनेटमा डिपेन्ड छ कति चाँडैसम्म डाउनलोड हुन्छ। यो मेरोमा चाहिँ अब भइसक्यो। अब इन्स्टल भइसकेपछि अब हेर्नुस् के गर्छु यहाँ ओपन छ ओपन गरे। त्यसपछि ओपन गरेपछि यस्तो इन्टरफेस आउँछ। गेट स्टार्टेड गरे तपाईले यो दुईटा अप्सन आउनेछ। स्क्यान कोड छ क्यूआर स्क्यान कोड यसमा क्लिक गर्नुहुन्छ भने यदि अर्को मोबाइलबाट चलाउँदै हुनुहुन्छ भने तपाईहरु चाहिँ यो क्यूआर कोड चाहियो। यदि चलाउँदै हुनुहुन्न भने आफ्नो मोबाइलमा भने त्यसको लागि म अगाडि यहाँ प्रोसेस भन्छु। पहिले फेसबुकमा जानु होला। त्यसपछि तपाईहरु चाहिँ यहाँ 3 डटमा क्लिक गरेर चाहिँ तपाईहरु चाहिँ आफ्नो यहाँ तलपट्टि जानु होला। तलपट्टि जानुहुन्छ भने यहाँ चाहिँ हेर्नुहुन्छ सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरेर तपाईहरु प्राइभेसी सर्टकट्स याद राख्नु होला। प्राइभेसी सर्टकट्समा गएर तल जानु होला र यहाँ हेर्नुस् त्यसपछि गेट अलर्ट्स अबाउट द अनरिकग्नाइज्ड लगिन्स भन्छ यसमा चाहिँ क्लिक गर्नु होला सबभन्दा पहिला हेर्नु र सबैलाई अन गरिदिनु होला। फेरिदेखि सुन्नु सबैलाई अन भन्नाले नोटिफिकेसन अन, मेसेन्जर अन र इमेल पनि एड पनि गर्न सक्नुहुन्छ र इमेल एड गर्दा झनै फाइदा हुन्छ। एकाउन्ट रिकभर गर्दाखेरि युजफुल हुन्छ र अर्को एड पनि इमेल गर्न सक्नु। यस तरिकाले एडमेल क्लिक गरेर यहाँ इमेल राख्नुहुन्छ र त्यसको चाहिँ कोड जान्छ त्यो इमेलमा र फेरि यहाँ चाहिँ कपी पेस्ट गरेर चाहिँ यसलाई भेरिफाई गर्न सक्नुहुन्छ इमेल। जसले गर्दा त्यसमा चाहिँ यदि एकाउन्ट रिकभर गर्दा एकदमै युजफुल हुनेछ र यो 3टा काम पहिला सबभन्दा पहिला सिधै हाल्नु होला। यो 3टै अन गरेर राख्नु होला। जसले गर्दा तपाईलाई अलर्ट्स गर्छ, लगइन अलर्ट्स गर्छ कसैले चाहिँ लगइन गर्दाखेरि। त्यसपछि अब हेर्नुस् यसलाई ब्याक गर्नुहोस्। ब्याक गरेर त्यसपछि तपाईहरु चाहिँ अब चाहिँ यहाँ मेनमा जाँदैछु। अब मेन सेटिङमा हामी यहाँ जान्छौँ। यहाँ हेर्नुस् युज टु फ्याक्टर अथेन्टिकेसन यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ भने यस केसमा हेर्न सक्नुहुन्छ यहाँ दुईटा अप्सन छ सिक्युरिटी मेथडको। एउटा छ एप्स र अर्को चाहिँ एसएमएस। एसएमएसमा चाहिँ के हुनु होला यहाँ चाहिँ नम्बर एड गरिदिनु होला। सक्दो 2-3टा नम्बर एड गर्नु होला जसले गर्दा त्यसमा चाहिँ कोड आउँछ रिकभर गर्दाखेरि एकाउन्टमा र जसले गर्दा तपाईलाई थाहा पनि हुन्छ तपाईको एकाउन्ट चाहिँ
यो यदि कसै लगइन भयो भने त्यसमा पनि कोड आउने छ, जसले गर्दा रिकभर गर्न पनि एकदम हल्लुक पर्छ। यो एकदम राख्नु अति आवश्यक छ। सक्दो नम्बर राख्नु होला, पुरानो नम्बर छ भने एउटा अरू नयाँ नम्बर कुनै हालिदिनु होला। त्यसपछि यहाँ अथेन्टिकेसन एप्स जुन चाहिँ अब कुरा गर्न गइरहेको छौँ हामी, अथेन्टिकेसन एपमा क्लिक गरेर त्यसपछि तपाईँहरू चाहिँ यस किसिमको एउटा क्युआर कोड स्क्यान हुन्छ। यदि अर्को मोबाइलबाट गर्दै हुन्छ भने स्क्यान गरेर गर्न सक्नुहुन्छ, होइन यसै मोबाइलमा गर्नुहुन्छ भने सेटअप भनेर यहाँ छ नि सेम डिभाइस भनेर यसमा चाहिँ यो ब्लू कलरकोमा यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ भने यसमा सेभ की आउँछ, यो की चाहिँ सेभ गरिदिनु होला। कि जति बेला सेभ गर्नुहुन्छ भने त्यो एप्समा चाहिँ यो अब त्यो एप्समा चाहिँ यहाँ ओपन भइरहेको छैन, किनभने त्यो चाहिँ एउटा एकदम भेरिफिकेसन एकदम अफिसियल चाहिँ एप्स हो, त्यही भएर त्यहाँ सो भइरहेछ। तर तपाईँहरू आफ्नो मोबाइलमा गर्नुहुन्छ त्यति बेला त्यहाँ चाहिँ कोड आउनेछ 6 डिजिट, त्यो कोडलाई कपी गरेर हेर्नु। यो कोड यहाँ 6 टक्क आइसकेको छ, यसलाई कपी गर्नु होला। तर यहाँ हेराइरहेको छैन, किनभने म अघि भने अफिसियल एप्स हो, यसमा हेरिँदैन, स्क्रिनसट पनि हेरिँदैन। यसलाई यहाँ चाहिँ कोड चाहिँ यो चेन्ज भइरहेको हुन्छ, अफलाइन पनि काम गर्छ। यो चाहिँ जति बेला तपाईँको डाटा छैन अर्थात् वाइफाई पनि सेटिङ वाइफाई पनि छैन भने, नेट पनि छैन भने त्यति बेला पनि यो मिनटमा यो चेन्ज भइरहेछ। त्यसलाई कपी गरिदिनु होला 6वटा कोडलाई, र त्यो कपी गरेको कोडलाई चाहिँ फेरि त्यो अब चाहिँ तपाईँ आफ्नो यो एप्समा आउनु होला, यो ठाउँमा आउनु होला। अनि मैले यहाँ कपी गरेँ, फेरि कपी गरेर त्यसपछि यहाँ हालिदिनु होला 6वटा। हालिसकेपछि त्यसपछि यहाँ कपी पेस्ट गरिदिएँ, त्यसपछि ओके गरिदिनु होला। यो म 2 भेरिफिकेसन लगाइरहेको छु, त्यही भएर हेर्नुहोस् यहाँ चाहिँ अब यहाँ पासवर्ड मागिरहेछ आफ्नो। अब म पासवर्ड हाल्छु, आफ्नो पुरानो पासवर्ड जुन छ। पासवर्ड हालिसकेपछि हेर्नु होला, कन्टिन्यू गर्नु होला। पासवर्ड हाल्नु होला, सक्दोभर लङ पासवर्ड राख्नुहोस्, त्यसपछि कन्टिन्यू गर्नु होला। कन्टिन्यू गर्नुहुन्छ भने त्यसपछि तपाईँलाई एकदम ग्रीन कलरको आउँछ लक लागेको तालचा जस्तै भन्नाले त्यसले बुझिन्छ कि कोड भनेको यो भेरिफिकेसन कोड लागिसकेको छ, अर्थात् यो सेटअप भइसकेको छ भन्ने बुझिन्छ। अब हेर्नुहोस् यहाँ चाहिँ केही समय लिइरहेछ मेरो, किनभने यहाँ इन्टरनेट अलिकति मेरो स्लो छ, त्यही भएर होला अलिक समय लिइरहेछ। यसलाई 2 चोटि 3 चोटि गरिकन हेर्नु होला, किनभने चाहिँ एकचोटि हुन सक्ला बुझ्नुहुन्न होला। त्यही भएर अलिकति म आज फास्ट पनि भनिरहेको छु, किनभने बढी चाहिँ तपाईँहरूले चाहिँ भिडियो लामो नहोस् भनेर, त्यही भएर अलिकति फास्ट भनिरहेको छु। तपाईँहरू यसलाई चाहिँ पज गरी फलो गर्न सक्नुहुन्छ। र आजै तपाईँहरू पनि यो सेटिङ गरिहाल्नुहोस्, एकदमै जरुरी छ है सेटिङ, किनभने हाम्रो धेरै पर्सनल डकुमेन्ट्सहरू, पर्सनल म्यासेज, च्याट, भिडियोहरू थुप्रै कुरा रहन्छ, साथीभाइको कुराकानीहरू। त्यो कसैले मौकाको फाइदा नउठाओस्, कसैले ब्ल्याकमेल नगरोस्, त्यसका लागि आज मलाई यो भन्नु अति आवश्यक लाग्यो। त्यही भएर आज यो भिडियो बनाएको हो। र कतिसम्म तपाईँलाई युजफुल लाग्यो भने कमेन्टमा पनि लेख्नु होला, र नबुझेको चाहिँ पक्कै पनि लेख्नु होला, म चाहिँ प्रतिक्रिया पनि दिनेछु। हेर्नु होला अब यहाँ चाहिँ भइरहेछ, यो चाहिँ अब ग्रीन कलरको तालचा जस्तै आउँछ भने बुझिन्छ कि यो लागिसकेको छ 2 भेरिफिकेसन कोड। अहिले आएको छैन भने अहिले चाहिँ यहाँ क्लियर भएको छैन। अब हेर्नुहोस् यो तपाईँले म लगइन गरेर पनि हेराइदिन्छु चाहिँ कसरी चाहिँ यसलाई कोड युज गर्ने, कसरी ओपन गर्ने, सम्पूर्ण कुरा तपाईँले भिडियोमा भनेछु। त्यसैले भिडियो स्किप चाहिँ नगर्नुहोस्, ध्यानले हेर्नुहोस्। अलि लामो भए पनि तपाईँको लागि युजफुल छ यो भिडियो, र तपाईँको लागि मात्र हामी सबैको लागि युजफुल छ। त्यही भनेर अब चाहिँ यो अब हेर्नु यो आइसकेको छ 2 फ्याक्टर अथेन्टिकेसन इज अन, यो अन भइसकेको छ। यसलाई डन गरिदिनुहोस्। डन गरिदिनुहुन्छ भने यो एकदम कम्प्लिटली लागिसकेको छ, अथेन्टिकेसन अन भइसकेको छ भन्नाले एकदम सेक्योर भइसकेको छ, हाम्रो एकाउन्ट हेर्न सक्नुहुन्छ एकदम सेक्योर छ। अब यसलाई हेर्नुहोस् कसरी लगइन गर्ने, अर्थात् कसैले पासवर्ड हेरिहाले पनि त्यसले पनि लगइन गर्दा अब फरक पर्दैन, किनभने पासवर्डलाई थाहा हुँदा पनि साथीभाइलाई के हेर्नुहोस् त्यसले पनि ओपन गर्न सक्दैन। पासवर्ड थाहा हुँदा पनि कसरी गर्न सक्दैन त्यो चाहिँ यहाँ अगाडि भन्दैछु हेर्नु। अब म यसलाई के गर्छु भने लगइन गरेर हेर्छु। अब चाहिँ म चाहिँ ब्राउजरमा कुनै लगइन गरेर हेर्छु, यहाँबाट लगआउट मैले गरिदिएँ नलाई, मैले लगआउट गरेर त्यसपछि म चाहिँ अब ब्राउजरमा जान्छु, मेन ब्राउजरबाट म चाहिँ अब हेर्नु सबभन्दा पहिले चाहिँ त म ब्राउजरमा जान्छु, गुगल ब्राउजरमा गएँ र त्यहाँ टाइप गर्नु सर्च बारमा facebook.com यहाँ चाहिँ म टाइप गर्छु। हेर्नु होला facebook.com टाइप गरिसकेपछि हेर्नु होला यस किसिमको इन्टरफेस आयो मेरो। यहाँ चाहिँ पहिलेदेखि लगइन छ, यसलाई म चाहिँ पहिला रिमुभ गरिदिरहेको छु, किनभने तपाईँले यहाँ म कम्प्लिटली यहाँ सुरुदेखि नै हेराउनु गइरहेको छु। त्यही भएर यहाँ म रिमुभ गरिदिन्छु यसलाई चाहिँ म यो ब्राउजरबाट मैले रिमुभ गरिदिएँ। सबभन्दा पहिला रिमुभ गरिसकेपछि यहाँ चाहिँ हेर्नु सेभ छ, तर म त्यो बेला हाल्दिनँ, सुरुदेखि नै आफ्नो टाइप नै गर्छु। अब हेर्नु म आफ्नो इमेल टाइप गरिरहेको छु, टाइप गरेँ त्यसपछि म आफ्नो पासवर्ड म अब टाइप गरिदिन्छु, आफ्नो जुन चाहिँ मेरो पुरानो पासवर्ड छ। अब पासवर्ड हालेँ, पासवर्ड हालेपछि लगइन गर्नु होला। पासवर्ड भए थाहा भए पनि यो चाहिँ हेर्नु ओपन हुँदैन, पासवर्ड चाहिँ मैले हालेँ। अब हेर्नु यहाँ म लगइन गर्छु। सक्दोभर पासवर्ड चाहिँ लामो नै राख्नु होला, म सधैँ पनि भन्छु, र 6 महिना 7 महिनामा चेन्ज गरिराख्नु होला यसलाई। अब हेर्नुहोस् यति गरिसकेपछि म अब चाहिँ लगइन गरेँ। हेर्नु लगइन गर्दाखेरि हेर्नु होला यसको इन्टरफेस यहाँ चाहिँ अब मागिरहेछ कोड, अथेन्टिकेसन कोड। अब म त्यही एप्समा जान्छु हेर्नु होला, त्यहाँको जति बेला अहिले जेनेरेट भएको जुन कोड छ 6 डिजिटको, त्यहाँबाट म चाहिँ कपी गर्छु, चाहिँ हेर्नु होला कपी गर्छु।
म यहाँ चाहिँ ओपन गरेँ हेर्नु होला ब्ल्याक यो चाहिँ हेरिँदैन जति गर्दा पनि हेरिँदैन। यहाँ चाहिँ पासवर्ड यहाँबाट कपी गरिसकेपछि अब हेर्नु होला म यहाँ चाहिँ आएर पेस्ट गर्छु। पेस्ट गरेँ यसलाई चाहिँ सबमिट गरेँ। सबमिट गर्दाखेरि यहाँ हेर्नु सेभ ब्राउजर सेभ गर्ने मैले सेभ गरेँ कन्टिन्यू गरेँ। हेर्न सक्नुहुन्छ कस्तो काम पर्छ कोडको। यस्तै नै पासवर्ड थाहा हुँदा पनि कोड एकदम आवश्यक छ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, साथीभाइलाई पनि सेयर गर्नु होला र आजै आफ्नो एकाउन्टलाई एकदम सिक्योर गर्नु। यो चाहिँ गुगलकै यो एप्स हो, गुगलकै सम्पूर्ण कुरा हो। फेसबुकले नै यो दिएको छ अप्सन। त्यही भएर कुनै एउटा फेक चाहिँ एप्स मैले यो प्रयोग गरेको छुइनँ। मैले पनि आफ्नो एकाउन्टलाई सिक्योर गर्छु, तपाईँहरू पनि गर्नुहोस् सक्दोभर। लामो पासवर्ड राख्नु होला, नोटिफिकेसन अन राख्नु होला, अथेन्टिकेसन चाहिँ एकदम मजाले चाहिँ अन गरेर राख्नु होला। खस्त म बिदा लिन्छु। धन्यवाद।